नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश ग्रे वैशाख एकतिस गते अब नजिकिसकेको छ तर एउटा अनिश्चयको घेरा एउटा कालो बादल अझै पनि मडारिरहेको छ चुनाव हुन्छ कि हुँदैन यो प्रश्न अझै पनि दोहोरेर तेरेर भइरहेको छ यति बेला चुनाव अब हुन्छ चुनाव केन्द्रित कार्यक्रमहरू हुन थाले र चुनावको लागि यस्तो तयारीहरू भइरहेका छन् भन्ने कुराहरूले बढ्ता प्राथमिकता पाउनुपर्ने थियो तर कसैले निर्वाचन आयोग घेर्ने कुरा गरिरहेको छ कसैले रिले अनुसन गरिरहेको छ कसैले चुनाव हामी हुन दिँदैनौँ भनिरहेको छ यो अवस्थामा चुनाव सुनिश्चित भयो कि चुनाव अनिश्चित भयो कुन कुराले अब बढ्ता प्राथमिकता पाउँछ र कुन कुराको अब बोलवाला रहन्छ वा अलि पछाडि पुगिसकेपछि राजनीतिक दलहरू तिन कदम पछि हट्नेछन् यी केही मूलभूत प्रश्नहरू रहेका छन् यी प्रश्नहरू नै अहिले मूलभूत रूपमा गरिएको छ र यी प्रश्नहरूको उत्तर चाहिँ ठ्याक्कै विश्वासिलो ढङ्गले फेला परेको छैन उत्तर फेला नपर्दाखेरि नै वैशाख एकतिसको चुनावप्रति विभिन्न खालका शङ्काहरू भइरहेका छन् र त्यो चुनाव बिस वर्षपछि मिति चाहिँ घोषणा भयो तर मितिमै सीमित रहन्छ कि भन्ने एउटा आशंका पनि जन्मिएको छ आज हामी मूलत यही आशंकाकै बिचमा चुनाव कुन ढङ्गले अगाडि जाँदैछ राजनैतिक दलहरू के, के सोचिरहेका छन् भन्ने कुराको बारेमा पटक केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल स्वागत छ धन्यवाद अब यो यति बेला नि तपाईँहरूको तयारी तपाईँहरूको कार्यक्रम हेर्दाखेरि निर्वाचन आएको क्रियाकलाप हेर्दाखेरि त अब त चुनाव हुन्छ हुन्छ चुनावतर्फ लागे राजनीतिक दलहरू चुनाव भयो चुनाव हुन्छ हुन्छ भन्नेतर्फ लाग्नुपर्ने होइन भने भइरहेछ नि त्यसमा कन्फ्युजन छ र त्यो प्रश्न नि हुन्छ चुनाव भनेर तपाईँहरूलाई पनि सोध्छन् हामीलाई पनि सोध्छन् अरू मानिसहरू पनि यही प्रश्नको बारेमा नै वर्त चर्चा गरिराखेका छन् नि यो मुख्य कुरो के हो भने समाजमा सबै खालका व्यक्तिहरू बसोबास गर्छन् सामूहिक थलो हो चुनाव नहोस् भन्ने कामना गर्ने व्यक्तिहरूले पनि एक खालको आशंका मचाएकै छन् अब कतिपय राजनैतिक दलहरूको नाममा पनि सङ्ख्या जतिसुकै भए पनि उहाँहरूको नाममा पनि यी गतिविधिहरू भएका छन् हिजो सरकारलाई समर्थन गरेको राजनैतिक शक्ति अहिले चुनाव हुन नदिने कुरामा अथवा शर्तसहितको कु निर्वाचनलाई मात्रै मान्नुपर्छ भन्ने क्रममा लागिराखेको र सत्ता गठबन्धनमै रहेका मूल राजनैतिक शक्तिहरूभित्र समेत निर्वाचनलाई कन्फ्युजन बनाउने खालका गतिविधि र अभिव्यक्तिहरू आएको कारणले गर्दा जुन तपाईँले आशंका गर्नुभएको छ जुन गतिमा निर्वाचन लाग्नु पर्थ्यो माहौल त बनेको छ वातावरण जनताहरू निर्वाचनको पक्षमा छन् पार्टीहरू पनि मूलभूत रूपमा चाहिँ निर्वाचनको पक्षमा आन्तरिक अब उम्मेद्वारको छनौटदेखि विभिन्न ढङ्गले छलफलमा छन् गतिविधि नभएका होइनन् गतिविधि भएको छ वातावरण तातेको छ निर्वाचन, निर्वाचन, ता निर्वाचन मय नै मुलुक चाहिँ क्रमशः अगाडि गइराखेको छ तर आशङ्का जन्माइदिने र त्यसलाई प्रमोट गर्ने पक्षहरू पनि भएको कारणले गर्दा र सरकारसँग आबद्ध रहेका दलहरूकै अभिव्यक्तिहरूको कारणले पनि निर्वाचन गराउन नचाहने पक्षहरूलाई बल पुगिराखेको छ हाम्रो विगत पनि फेरि त्यस्तै छ नि होइन कि मिति घोषणा गर्ने त्यो मितिमा चुनाव नगर्ने पछि हट्ने फेरि अर्को सहमति गर्ने अर्को मिति घोषणा गर्ने अहिले ठ्याक्कै माहौल फेरि त्यस्तै त्यस्तै देखिया छ नि होइन अब यो जनताका प्रतिनिधिहरूले जनताको संविधान नबनाउँदासम्मका अनुभवहरू ती भए हामी नयाँ ठाउँमा आइपुगेका छौँ mm -hmm. सत्तरी वर्षको नेपाली जनताको आफ्ना प्रतिनिधिहरूबाट आफ्नो संविधान आफै बनाउने जुन एउटा अविष्ट थियो त्यो पुरा गरेर त्यो संविधान सम्बद्ध ढङ्गले अगाडि बढ्नका लागि पनि चौहत्तर मार्क सात गतिभित्र तिनटै तहको निर्वाचन गर्ने जुन समय छ अब यो बर्खा नेपालमा चुनाव हुन सक्दैन त्यो कुरो पनि हामी सबैलाई जानकारी छ त्यसले गर्दा अहिले तोकिएको मिति र एउटा मङ्सिर अमङ्सिरमा हामीले सङ्ग्रह प्रदेशको चुनाव गर्ने कुरो हुँदाखेरि पनि यो निर्वाचनको चाहिँ संवैधानिक हिसाबले पनि कानुनी हिसाबले पनि राजनैतिक हिसाबले पनि मुलुकको आवश्यकताको हिसाबले पनि संविधान कार्यान्वयनको सुनिश्चितताका लागि पनि यो निर्वाचनको चाहिँ कुनै विकल्प छैन र यो विकल्प नभएको कुरा अब संविधान बनाउने प्रक्रियामा नरहेका दलहरू वा आफ्नो मागहरूलाई जबरजस्त ढङ्गले संविधान कार्यान्वयन हुन नदिने विषयसँग जोडिएर गरिने गतिविधिहरू र यो माथि आफ्नो असन्तुष्टिहरू मात्रै भएका कुराहरूको बारेमा चाहिँ हामीले फरक छुट्याएर त्यसलाई त्यही ढङ्गले समाधान गर्नुपर्छ तिनवटा पक्षहरू अहिले रहे तिनवटा पक्षमध्ये एउटा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको अलायन्स रिले अनसनमा छ mm. निर्वाचन लागि चुनाव चिन्ह देऊ भनेर उसले मागिराखेका छन् चुनावमा जान्छु भने छ र mm. चुनाव मा mm. चिन्ह मागेका छ त्यसकारण अनसनमा बसेका छु mm. राप्रपा विधानमै केही गडबडी भइसकेपछि निर्वाचन आयोगले त्यो कुरा हटाइदिएपछि फेरि निर्वाचन आयोग हेर्छु आन्दोलन गर्छु भनिराखेका छ मधेसी मोर्चा जुन दिन संविधान जारी भयो त्यो दिनदेखि आजसम्म ऊ विरोध र विमतिमै रहिरहेको छ यी कुराहरूले चुनावलाई बल पुऱ्याइराखेको छ कि अप्ठ्यारो बनाइरहेको छ अब तपाईँले भन्नुभएको तिनवटा पक्षमध्ये एउटा मधेस केन्द्रित दलको साथीहरू जो मधेसी मोर्चासँग आबद्ध हुनुहुन्छ उहाँहरूले संविधान निर्माण गर्दा यो संविधानलाई मान्नु भएन <laughs> त्योभन्दा पछि निकै लामो समयसम्म उहाँहरू पुनर्लेखनको कुरामा रहनुभयो अहिले आएर संविधान संशोधनको कुरा भनेर उठाउनुभयो पटक पटक सरकारले त्यसको सम्बोधन गर्नका लागि ल्याएको छ तर जति कुरा भए पनि त्यो कुरालाई मान्ने कुरो भन्दा पनि एकपछि अर्को मागहरू थप्दै mm -hmm. मूलत यो मागहरू चाहिँ निर्वाचनको निम्ति बार्गेनिङको विषय चाहिँ बनाउने तर जति दिए पनि त्यसमा सन्तुष्टि भएर नआउने खालको व्यवहार हो कि भन्ने एउटा आशंका जन्माउने खालको काम चाहिँ मधेसी मोर्चाको तर्फबाट भएको छ एउटा mm -hmm. अब राप्रपाको कुरो जहाँसम्म लाग्छ उहाँहरूको विधानबाट निर्वाचन आयोगले Uh, केही विषयहरू जुन हटायो त्यसमा उहाँहरूले पहिले ज्ञापन पत्र दिनुभयो र मैले सुनेको अब उहाँहरू चाहिँ कानुनी लडाइँ लड्छौँ निर्वाचन आयोगको आकर्षण गराउँछौँ र कानुनी लडाइँ लड्छौँ भन्नुको अर्थ निर्वाचनलाई अवरोध खडा गर्ने भन्ने कुरो भन्दा पनि आफ्ना मुद्दाहरूलाई आकर्षण गराउने विषयको लागि त्यो संवैधानिक बाटोकै लडाइँमा उहाँहरू जानुहोला त्यो त पार्टीलाई चित्त नबुझेपछि उहाँहरूले गर्न पाउने कुरा नै भइहाल्यो अब जहाँसम्म बाबुरामजीको उहाँले नेतृत्व गर्नुभएको भनिएको गठबन्धन अथवा अहिले रिले अनसनको कुरा छ बाबुराम भट्टराईजी तपाईँ हामी सबैलाई थाहा छ उहाँ राजनैतिक सम्वाद समितिको सभापति हो संविधान निर्माण गर्दासम्म उहाँको भूमिका छ <laughs> त्यसलाई फाइनल गर्ने कुरामा पनि उहाँ रहनुभयो त्यसपछि उहाँले राजीनामा दिएर जानुभयो नयाँ शक्ति नयाँ विकल्पका साथ भनेर हिँड्नुभयो अब अहिले उहाँ चाहिँ चुनाव चिन्हको कुरा गरिरहनु भएको छ अब निर्वाचनमा उठ्ने सबैले निर्वाचन चिन्न पाइहाल्छन् चिन्न नपाउने भन्ने कुरै रहेन mm -hmm. जहाँसम्म कानुनी रूपमा हामीले गरेको व्यवस्था के हो भन्दा अघिल्लोचोटिको निर्वाचनमा भाग लिएका एक सिटसम्म संसदमा प्रतिनिधित्व गर्ने दलहरूको हकमा सम्बन्धित चुनाव चिन्ह नै पाउने कुराको व्यवस्था हामीले गरेका छौँ अब बाँकीको सन्दर्भमा त्यसलाई जुन चुनाव चिन्हको विषयको कुरा छ चुनाव चिन्हलाई कसरी Uh, मिलाउने त्यो चाहिँ त्यति ठुलो विषय होइन भन्ने लाग्छ मलाई किनभने उहाँहरूका उम्मेदवारहरूले चुनाव चिन्ह पाउँछन् जहाँसम्म देशभरिको एउटै चुनाव एउटै चुनाव चिन्ह एउटै चुनाव चिन्ह चुना... कसरी चुना... चुना चुना गराउने भन्ने कुरामा यदि निर्वाचनमा आउनकै निम्ति उहाँहरूको त्यो बल त्यो प्रयत्न हो भने चुनाव चिन्ह मध्ये राखिएको कुनै निर्वाचन चिन्हलाई चाहिँ उहाँहरूको पार्टीले आइडेन्टिटी गरेको मान्छेहरूलाई चाहिँ स्वतन्त्र रूपमा भए पनि त देशव्यापी रूपमा एउटै निर्वाचन चिन्ह पनि त्यो दिने व्यवस्था निर्वाचन आयोगले हुन् त यो हामीसँग सरोकारको विषय होइन एउटा नयाँ होइन नयाँ शक्तिको आफैमा पनि उहाँले संसद छोड्ने कुरो त्योभन्दा पछाडिको कुरा मात्रै होइन अहिले पनि त उहाँ नयाँ शक्तिको त संसदमा प्रतिनिधित्व छ उहाँहरूले जब पार्टी निर्माण गरेर एकजना मात्रै सांसद भए पनि दलको प्रतिनिधित्व त हुन्थ्यो तर उहाँहरूले कानुनी बेलामा जतिखेर त्यसलाई चाहिँ वा, उहाँको त भयो तर उहाँसँग जोडिएका त दल रहेछ आबद्ध हुने खालको कुरामा चाहिँ अघिल्लोचोटि निर्वाचनमा एक सिट पनि प्रतिनिधित्व नगरेका दलहरू जो अहिले हामी चाहिँ निर्वाचनमा जान्छौँ भन्ने कुरो छ निर्वाचनमा जाने कुराका लागि रोक अहिलेको नियम संविधानले पनि गर्दैन निर्वाचनमा जान पाइहाल्यो जहाँसम्म दलको आइडेन्टिटी हिसाबले जाने भन्ने खालको कुरा छ त्यो चाहिँ समय अलिकति घर्किसक्यो हामीले कानुन पनि बनाइसक्यौँ निर्वाचन आयोगले निर्वाचन कार्यतालिका नै सार्वजनिक गरेको छ भने अब उहाँहरूको तर्फबाट उठ्ने उम्मेदवारहरूको हकमा अथवा अन्य कुनै पार्टीहरू पनि हामी त्यो गर्छौँ भन्छन् भने त्यो चाहिँ एउटा राजनैतिक सहमतिका आधारमा एउटै चुनाव चिन्हमा चुनाव लड्ने व्यावहारिक बाटो निकालेर अगाडि बढ्न सकिन्छ त्यो ठाउँ यदि त्यो निर्वाचनमा आउने कुराका लागि त्यही कुरा, कुरा मात्रै बाधक हो भने पार्टीको हिसाबले पार्टीको वैध जस्तै काङ्ग्रेस एमाले माओवादी राप्रपा जस्तो चुनाव चिन्हको कुरा नभए पनि मानिलिउँ कुनै नयाँ चिन्ह नै भयो नि त नयाँ पार्टीको लागि त्यो चुनाव चिन्ह चाहिँ उसको पार्टीको उम्मेदवारलाई नै गरौँ भन्ने खालको कुरो व्यावहारिक रूपमा राजनैतिक दलहरूको बिचमा सहमति गरेर निर्वाचन आयोगलाई त्यो खालको अनुरोध गर्दाखेरि निर्वाचन आयोगले यस्ता खालका अप्ठ्याराहरूको बारेमा केही निकास दिन सक्छ भन्ने नै लाग्छ मलाई त्यस भएदेखि त्यसमा बिचको बाटो निकाल्न सक्ने ठाउँ अझै पनि रहेको छ कानुनी हिसाबले चाहिँ स्वतन्त्र उम्मेद्वार नै हुने भए तर तर व्यावहारिक हिसाबले चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ उम्मेद्वार एउटै निर्वाचन एउटै चुनाव चिन्हका आधारमा जाने प्र्याक्टिकल उसमा जान सकिन्छ यदि यही कारणले हो भने अब हिजो अस्तिसम्म बाबुराम भट्टराईजी अब पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ यो कुरा नभइकन चुनावै हुन दिँदैनौँ भनेर रह भनिरहनु भएको थियो माग पुरा पहिल्यै हुनुपऱ्यो अनि मात्रै चुनाव भनिरहनु भएको थियो mm. होइन अब त्यसकै सेरोफेरोको लागि आन्दोलनमा बल चाहिँ पुर्याइरहौँ मुद्दा चाहिँ यता उठाएरौँ भन्ने कुरा हो भने चाहिँ मुद्दा मुद्दामै रहिरहन्छ रह ट्रेनले चाहिँ आफ्नो बाटो चाहिँ लिन्छ निकास निकाल्न खोजेको भने मध्यमार्ग मध्यपन्थ अझ सकिया छै छैन अहिलेलाई यति मात्रै भनौँ अब अब, अब अलिकति केन्द्रित हो मधेसी मोर्चासँग mm. संशोधनको लागि जुन प्रस्ताव पछि सरकारले ल्यायो दोस्रो प्रस्ताव mm. त्यो प्रस्ताव हामीसँग छलफल गरे बिजमको होइन भनेर उहाँहरूले अर्को सर्त चाहिँ के राख्नुभयो भने स्थानीय तहको होइन सङ्घको चुनाव गरौँ पहिला त्यसपछि अघि बढौँ भन्ने उहाँहरूको अर्को प्रस्ताव आएछ होइन यसमा अब मधेसी मोर्चासँग हामीले देख्दाखेरि हामीले के हेर्नुपर्छ भने अघिल्लाचोटि सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला संविधान संशोधनको जुन दुई बुँदे एजेन्डा आएको थियो र हामीले एकपटक संविधान संशोधन गऱ्यौँ त्यो संविधान संशोधन गर्ने कुरामा पनि दलहरूका आफ्ना मतभेदहरू पनि छँदै थिए तर संविधान निर्माण गर्ने सन्दर्भमा बहिष्कार गरेर बाहिर निस्केको शक्ति त्यही संविधान संशोधन गरेपछि अब हाम्रा समस्या चाहिँ बाँकी रहँदैनन् यति संशोधन भएपछि पुरा भयो भनेर हिजो उहाँहरूले त्यो कुरा गर्नुभएको आधारमा कङ्ग्रेसको नेतृत्वमा बनेको एमाले पनि त्यसमा सरकारमा सहभागी थियो हामीले त्यो संविधान संशोधन गऱ्यौँ र हाम्रो बुझाइ त्यतिखेर के थियो भने इमान जमानकै कुरो होला यो पछि चाहिँ अरू झमेला चाहिँ संविधान कार्यान्वयनको सन्दर्भमा आउँदैन भन्ने खालको कुरा थियो त्योभन्दा पछि अर्को अब हाम्रो नेतृत्वमा केपी ओली प्रधानमन्त्री भएर सरकार बन्यो त्यो सरकारले राष्ट्र र जनताको निम्ति राम्रो काम गर्यो भनेर बिचैमा त्यसलाई चाहिँ सरकारबाट मिलाएर व्यवस्थापन गरियो हटाइयो भनौँ न होइन हटाइयो हटाउने सन्दर्भमा चाहिँ संविधान संशोधनको एजेन्डा चाहिँ एक नम्बरमा राखियो र रा त्यो एजेन्डा पछि संविधान संशोधनको कुरा ल्यायो संवैधानिक हिसाबले र संविधान कार्यान्वयनको प्रतिकूलताको हिसाबले जनताको माग र आवश्यकता नरहेको का कारणले गर्दा हामीले त्यसलाई राष्ट्रिय हित विपरीतको संशोधन भन्यौँ हामी त्यसको विरुद्धमा अडतिस दिनसम्म संसदमा आन्दोलन पनि गऱ्यौँ mm -hmm. एमाले लगायतको दलले अब त्यो पछि उहाँहरूले चाहिँ सरकारसँग कुरोकानी गर्दाखेरि सीमासँग सम्बन्धित विषयहरूलाई थाँती राखेर अरू विषयमा चाहिँ साझा सहमतिका साथ अगाडि बढौँ भन्ने खालको विषयमा कुराकानी भएको भन्ने मेरो बुझाइ हो त्यसमा त अब यसमा हाम्रो भनाइ के हो भने हाम्रो एकदसम्म सहमति भनेर फेरि एमाले पनि सहमति भयो भन्ने खालको कुरा हुन्छ तर तपाईँहरूको त्यति बेलाको स्टेटमेन्ट के होइन म त्यसलाई क्लियर गरिहाल्छु हाम्रो भनाइ के हो भने सीमाङ्कन फेरबदलको कुरा प्रदेशको अनुमति त्यसमा चाहिँ जरुरी छ एक होइन धारा दुई सय चौहत्तरको ले त्यो व्यवस्था गरेको हुनाले त्यो प्रतिकूल हुने गरी जाने कुरो चाहिँ राष्ट्रिय हित विपरीत हुन्छ र त्यस्तो अवस्थामा चाहिँ यसलाई छलफलमै ल्याउनु हुँदैन भनेर हामीले आन्दोलन गऱ्यौँ पछि हामीसँग सरकारसँग भएको कुरा के हो भने त्यो राखेको राष्ट्रिय हित विपरीतको संशोधन प्रस्ताव सरकारले फिर्ता लिने र नयाँ सहमतिका आधारमा अरूलाई पनि समेटेर अगाडि बढ्ने सन्दर्भमा अगाडि जानु पर्यो यसमा के छ एमालेको कुरो भनेर भन्दा हामीले यो संशोधन प्रस्ताव फिर्ता ल्याउने पक्षमा यो जुन सरकारले हामीसँग कुरो गरेको छ त्यसमा इमान जमानका साथ काम गरौँ भने हाम्रो स्वागत छ समर्थन छ भनेर भन्यौँ सरकारले संविधान संशोधनको प्रस्ताव फिर्ता ल्यायो हामीले सरकारलाई धन्यवाद नै दिएका छौँ त्यो त्यो त गर्नै परेन होइन त्यो गर्न होइन हामीसँग भएको सहमति त्यही हो अब बाँकी कुरा चाहिँ अब संविधान संशोधनको कुरामा सहमति कसरी जाने भन्दा सरकार एउटा भयो सरकार संरक्षित मधेस केन्द्रित दलहरू एउटा पाटो भयो जसले सधैँभरि यो संशोधनको मुद्दा उठाएर नै आफ्नो खालको अभियानलाई चलाइरहनु भएको छ अर्को मुलुकको प्रमुख प्रतिपक्षीय दलसँग हो अब यो संविधान संशोधनमा यी विषय यसरी जाने कुरामा के हो भनेर एमालेसँग सहमति भएर आएको छ कि छैन भन्दा हामीसँग सहमति भएको छैन यो अहिले आएको छ भनेको तपाईँहरूसँग भएको सहमति भनेको त्यो पहिलेको संविधान संशोधन प्रस्ताव फिर्ता गर्ने भन्ने मात्रै सहमति फिर्ता लिने कुरामा हाम्रो सहमति संविधान सम्मत ढङ्गले नबाजिएका विषय सरकारले ल्यायो भने प्रक्रियामा हाम्रो अवरोध नहुने दृष्टिकोण र अडान हाम्रो के हुने भन्ने कुरामा त हामी स्वतन्त्र नै छौँ हामीले त्यतिखेर पनि भनेको नयाँ प्रस्ताव आउँदाखेरि पनि त्यसलाई पास गर्नको लागि तपाईँले सहमति गराउने संविधानसँग नबाजिने गरी होइन कानुन र सर्वोच्च अदालतका फैसलासँग नबाजिने गरी विधि र प्रक्रियाभित्रबाट आउने खालको कुरा भयो भने त्यो प्रक्रियालाई संसदमा इन्ट्री हुने कुराका लागि हिजो जसरी हामीले संविधान विपरीत प्रस्ताव आएको कारणले अवरोध गरेका थियौँ त्यो अवरोध नगर्ने भन्ने कुरा हो हाम्रो सरकारसँग भएको सहमति त्यति अहिले दर्ता भएको छ त्यो अहिले नयाँ दोस्रो प्रस्ताव होइन अब त्यसमा तपाईँहरूको सहमति रहन्छ कि विरोध रहन्छ कि असहमति रहन्छ अहिले यसमा हामीले बहुत प्रश्न भनेका छौँ पहिले चारवटा विषयमध्ये एउटा विषय फिर्ता भयो फिर्ता सबै भए पनि अहिले तिनवटा विषय हिजोकै तिनै आएका छन् भाषाको कुरो नागरिकताको कुरो राष्ट्रिय को कुरो त्यसमा हाम्रो पार्टीले हिजोदेखि नै हामी यसको विपक्षमा रहन्छौँ भनेर भनेकै छौँ अब अहिले हामीले चाहिँ केन्द्रमा रहेका अधिकारहरूलाई प्रदेशमा र सङ्घमा लानुपर्छ संघीय लोकतान्त्रिक गणतन्त्र भनेको केन्द्रमा भएका अधिकारहरूलाई चाहिँ स्थानीय सरकारसम्म पुर्याउने भनेर हामीले भनेका छौँ तर अहिलेको संविधान संशोधनमा चाहिँ के कुरा उहाँहरूले ल्याउनु भएको छ भने जनताले चुनेका गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरले चाहिँ राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट आठ आठजनाको दरले जुन प्रतिनिधित्व हुन्थ्यो त्यसमा सांसदहरू जतिकै भोट हाल्ने अधिकार जुन थियो अहिले उहाँहरूले त्यो कुरा कटौती गर्नुभयो जनताले चुनेका प्रतिनिधिले चुन्ने कुरामा कटौती गर्ने भनेको त्यो कुरा गर्ने सिंहदरबारका अधिकार तल लान्छौँ भनेर तल संविधानले व्यवस्था गरेका अधिकारहरू पनि कटौती गरेर अधिकारको केन्द्रीकरण गर्ने कुराको पक्षमा हामी छैनौँ नम्बर एक संविधान संशोधनको सन्दर्भमा हिजो दुई सय चौहत्तरले रोकेको कारणले गर्दा अहिले उहाँहरूले के गरेर ल्याउनु भयो भने प्रदेशको सहमति चाहिने कुरालाई पनि उहाँहरूले चाहिँ जुन प्रदेश मात्रै हो हिजो प्रदेशको बहुमतको भन्ने थियो अहिले जुन प्रदेश हो त्यसको मात्रै लिने <laughs> त्यो पनि अहिले प्रदेश गठन नभएको बेला चाहिँ अहिलेको यो संसदले नै सबै कुरा सक्छ भन्दा हिजो कानुनी हिसाबले संवैधानिक हिसाबले हिँड्ने बाटो नभएको कारणले गर्दा अहिले अलिकति घुमाउरो ढङ्गले बाटो बनाऊ भन्ने खालको कुरा छ यो पनि आ, यो सीमा हेरफेरसँग सम्बन्धित कुरामा पनि यो लजिकल भएन mm -hmm. किनभने हिजो केन्द्रले मन परेको छ गर त्यसले गर्दा चेक एन्ड ब्यालेन्सको लागि प्रदेशका अधिकार राखौँ भनेर रा, माग गर्ने अहिले प्रदेशका अधिकार चाहिँ कटौती गरेर अहिले प्रेसरमा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पनि उपयुक्त हुने खालको कुरा चाहिँ भएन त्यसले गर्दा मैले संक्षेपमा भन्न खोजेको कुरा के भन्दाखेरि सरकारले यो ल्याएको संशोधन प्रस्तावको Uh, एमाले पक्षमा कि विपक्षमा भन्दा हामी विपक्षमा <laughs> संसदमा पनि हामी यसको विपक्षमा रहन्छौँ यसको <laughs> हामी सैद्धान्तिक हिसाबले र राजनैतिक हिसाबले हाम्रा मान्यताको हिसाबले पनि यो गलत छ भन्ने कुरा हामी लान्छौँ <laughs> मतदानमा हामी यसको विपक्षमा नै रहन्छौँ <laughs> तर संसदमा प्रक्रियामा जाने उहाँहरूको जुन कुरा हो प्रक्रियालाई अवरोध गर्ने हिजोको जस्तो काम चाहिँ हामी गर्दैनौँ यो प्रवेश चाहिँ पाउने भयो पास चाहिँ नहुने भयो होइन अब त प्रवेश हुन्छ कि हुँदैन भन्ने कुरा नै अब जसको सहमतिमा ल्याएको अहिलेसम्म हामीलाई सरकारले भनेको त मधेसी मोर्चाहरूसँगको सहमतिमा हामीले यो ल्यायौँ भनेर उहाँहरूले भन्नुभएको छ त्यो त अब मधेसी मोर्चाहरूको सहमतिमा ल्याएको कुरो ल्याएको भोलिपल्ट नै मधेसी मोर्चाले जुन औपचारिक निर्णय गरेको छ हुन त उहाँहरूको औपचारिक निर्णय पनि समयक्रममा विभिन्न खालका भेटवार्ता र मिटिङहरूबाट रूपान्तरित परिमार्जित परिष्कृत हुँदै आका विगतका का पनि छन् त्यो के गर्नुहुन्छ उहाँहरूको कुरा हो तर उहाँहरूले अहिले जे कुरा गर्नुभएको छ यो हिजोको भन्दा पनि प्रतिगमनकारी हो र हामी यो हालतमा चाहिँ अगाडि बढाउँदैनौँ अथवा साथ दिँदैनौँ भनेर मधेसी मोर्चाले भनेपछि स्वयं सरकारले के गर्छ अब हाम्रो हिसाबबाट हेर्दा त हिजो हामीले चाहिँ यो संशोधन प्रस्ताव राष्ट्रको हितमा छैन राष्ट्र हित विपरीत छ फिर्ता लानुहोस् भनेर हामीले अडतिस दिन संसदमा करिब चार महिना सरकारलाई बुझाउन लाग्यो भने यसको पनि समय अलिकति पर्खिने हो र सरकारले यो फिर्ता लिनुको कुनै विकल्प छ जस्तो चाहिँ देखिँदैन अब यो सरकारले त फिर्ता लिनुभन्दा पहिला नै मोर्चाले नै यो ठिक छैन भनेर भनिसकेपछि सायद अगाडि नबढ्ला होइन यो भन्नुको पछाडिको आशय चाहिँ तपाईँहरूले हामी मत पनि दिँदैनौँ साथ पनि दिँदैनौँ भनेको कारणले मोर्चा पनि उतर्स्या हो कि होइन अब हामीभन्दा पनि मूलत मधेसी मोर्चा चाहिँ हिजो सत्तामा पुर्याउनको निम्ति गठबन्धनभित्रकै सरकारमा नभए पनि मधेसी मोर्चा सत्ता पक्ष हो, हो मत हाल्यो सरकार बनायो त्यो ठिक छ तर अब एमाले साथ नदिने भएपछि त पास नहुने भयो पास नहुने प्रस्ताव फेल गराउनको लागि त किन लैजानु र होइन त्यो मधेसी मोर्चाको साथीहरूले उहाँहरूले आफ्नो दृष्टिकोण बनाउने कुरा हो एमाले आफ्नो दृष्टिकोण बनाउने कुरा हो अरू दलहरू पनि संसदमा छन् अब उहाँहरूले आफ्ना आफ्ना दृष्टिकोण बनाउने हो जहाँसम्म हाम्रो मानेको अहिलेको दृष्टिकोण भने चाहिँ संशोधन प्रस्ताव पनि अघि नबढोस् अथवा गए पनि पास नहोस् मोर्चा चुनावमा आए आओस् नआए नहोस् चुनाव चाहिँ अगाडि बढाउँ भन्ने हो होइन यस्तो एमालेको सहमति बिना नै दुई तिहाई ल्याएर पास गराउँछु भन्ने कसैलाई लागेको छ भने परीक्षण गरे भइहाल्यो त्यो भइदियो त्यसको लागि हामी अवरोध गर्दैनौँ हिजो हामीलाई के अभियोग लगाइयो अवरोध गरियो भन्यो नि संसदमा त्यो विषय प्रवेश हुन नदिने कसम हामीले खाएका छैनौँ अब एमाले बिना दुई तिहाई पुर्याउन सक्छौँ भन्ने लागेको छ भने त्यो पनि एउटा बाटो भयो अब त्योभन्दा पहिले त सरकार आफै पनि मधेसी मोर्चाको कुरा तपाईँले भयो मैले यो प्रसङ्गमा यति मात्रै भनौँ कि सत्ता गठबन्धनभित्र आफूलाई जेठो ठुलो इतिहास बोकेको भन्ने पार्टीका मान्छेहरू नै अहिले काङ्ग्रेसका मान्छेहरू हुन् अथवा काङ्ग्रेसका सभासद नेता हुन् कि मधेसी मोर्चाका वकिलहरू हुन् भन्ने खालको दुविधा समाजमा छैन र त्यसको पनि त क्लियरिटी गर्नुपऱ्यो होला चिन्ता काङ्ग्रेसले गर्ला काङ्ग्रेसले नै ठेगान ठेगानाउँदा छोडिदिउँ अहिले मैले भन्नु तपाईँको क्लियरिटी मैले खोजेका छैन मोर्चा चुनावमा आए आओस् नआए नआओस् संशोधन चाहिँ नहोस् भन्ने नै होइन नआओस् भन्ने मधेसी मोर्चा पनि चुनावमा आओस् त्यो लचकताको पनि त माग गर्छ होइन त्यो चुनावमा आउने वातावरण बनाउने कुरा सरकारको कुरा हो तपाईँहरूको भूमिका हाम्रो भनाइ के हो भने अनि तपाईँहरूको होइन हाम्रो भूमिका एकदम बहुत प्रष्ट छ हामी के भन्छौँ संविधानले व्यवस्था गरेको संवैधानिक बाटाहरू अनुरूप अगाडि बढ्ने सन्दर्भमा संविधानले हामीलाई किटानी गरेर दिएका कार्यदेशहरू र जिम्मेवारी पुरा गर्ने सन्दर्भमा राष्ट्र र जनताको वेहित नहुने कुरालाई आत्मसात गर्ने गरी समस्याहरू छन् त्यसका लागि समाधान गर्नुपर्छ भने प्रमुख प्रतिपक्षको हिसाबले के गर्नु पर्यो त्यो प्रस्ताव आउनु पर्यो प्रस्ताव आउँदा के आउनु भएन भने मधेसी मोर्चा एकथोक भन्छ भनेर सरकारमा बसेकाले हामीलाई एउटा रिपोर्ट गर्ने अनि एमाले चाहिँ हामी चाहिँ एकदमै यो गर्न तयार छौँ तर एमाले चाहिँ मान्दै मान्दैन भनेर मधेसी मोर्चालाई रिपोर्टिङ गरेर मात्रै सरकार र सरकार चलाउनका लागि भौतारिएर रा पर्खिरहेका शक्तिहरूले आफ्नो जीवन निर्वाह सधैँभरि यसरी चल्दैन भन्ने कुरा भयो यो तपाईँहरूको पार्टीको त कुरा भयो होइन तपाईँहरूको एमाले पार्टी होला अर्काको काङ्ग्रेस होला अर्काको का माओवादी होला त्यो हेर्दाखेरि त्यो सबै छोड्ने हो भने त देश छ नि त फेरि होइन यो एक वर्ष त संशोधन गर्ने कि नगर्ने मान्ने कि नमान्ने भन्ने एक गोलचक्रमै हाम्रो एक वर्ष छ नि त होइन त्यो चाहिँ के हो कति वर्ष बित्यो भने त्यो हुन्छ कस्तो हुन्छ भन्नुहुन्छ भने सबैभन्दा पहिले कुनै तपाईँले काम गर्न कार्य गर्न लाग्नु भएको छ भने त्यो कार्यको उद्देश्य के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण होइन यहाँनिर जस्तो अघि तपाईँले भन्नुभयो भने सुशील कोइरालाको सरकार संशोधन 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 भनेरै सकियो त्यसपछि तपाईँहरूको नेतृत्वको सरकार वार्ता वार्ता संशोधन के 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 भन्दै सक्यो अहिले प्रचण्ड नेतृत्वको सरकार पनि वार्ता संशोधन भन्दै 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 यो ठाउँमा आइपुगेको छ यसको लागि हामीले यो मुलुकले अब कति समय लिने भनेको नि होइन यसमा एउटा के प्रश्न हुनुपर्छ भने पहिलोपटकको संविधान संशोधन पनि औचित्यपूर्ण थिएन भन्ने हाम्रो दलको तर्फबाट हामीले भनेका थियौँ तर सरकारमा हामी रहेको कारणले र संविधानसँग सम्बन्धित विषय अब चाहिँ सदाका लागि समाधान हुन्छन् भनेपछि हामीले त्यसलाई मान्यौँ नम्बर एक mm -hmm. दोस्रो हाम्रो पालामा संविधान संशोधनको विषय संसदमा प्रवेश भएन हामीले त्यो ते गराएनौँ तेस्रो यो संविधान संशोधन चाहिँ जन्मदैखेरि यति अपवित्र Uh, गठबन्धन अथवा सम्झौताका आधारमा जन्मियो कि के का लागि संविधान भन्दा तपाईँले हेर्नुभएको होला राष्ट्र र जनताको हितमा राष्ट्रियता अडान लिएर मुलुकका लागि राम्रो काम गरेकाले केपिओलीको नेतृत्वको सरकारलाई ढाल्नका लागि कांग्रेस मधेसी मोर्चा र माओवादीको बिचमा भएको तिन बुधे सहमति हाम्रो सरकार ढालेर यो प्रचण्डको सरकार बन्यो यो सरकारले ल्याएको संशोधन प्रस्तावलाई हामीले के मान्ने भन्ने अझै त्यो रिस बाँकी रहेछ बुझाइ मेरोभन्दा तपाईँको अलिक उन्नत स्तर भयो म त्यहाँ पुगिहालेको होइन कुरा के हो मात्रै हो भने हामीले त्यो गरेको कारणले बदला लिनुपर्छ अथवा त्यसको राग हामीसँग छ भन्ने कुराहरू संशोधन होइन त्यो संशोधनको मूल मकसद के थियो भन्दा <laughs> संविधान निर्माण गर्ने कुरा पनि सबैका लागि इच्छाको विषय थिएन <laughs> निर्माण भइसकेपछि कार्यान्वयनको कुरो पनि सबैको इच्छाको विषय थिएन <laughs> त्यो संविधान कार्यान्वयन हुन नदिनका लागि गरिएको प्रपञ्च मध्येको अथवा षड्यन्त्र मध्येको एउटा किस्ता त्यो थियो <laughs> त्यही किस्तामा जन्मिएको यो संशोधन भएको हुनाले यो मुलुक जनताको निम्ति र समग्रतामा संविधान जुन बनेको छ त्यसको स्वास्थ्यको निम्ति पनि यो प्रतिकूल भएको हुनाले पनि यो निर्णार्थ जाँदैन थियो <laughs> यो समाजलाई अल्मल्याउनका लागि र यो संवैधानिक हिसाबले नै हामी नि तपाईँ हामी अलिक सानो श्यान हुँदाखेरि यो गुच्चा खेल्दाखेरि फचिया भन्ने एउटा शब्द हुन्थ्यो नि तपाईँको एक मेरो एक मार्यो भने फचिया हो भन्ने चलन थियो नि अब यो फचिया चाहिँ कसरी हुन्छ होइन भन्दा हामी माथि उठाएको छौँ हामीले के भनेका छौँ तवरमा तवर चाहिँ यो अलिकति होइन पार्टीको तवरमा चाहिँ यो मरिच भएपछि राग त आउँछ नि होइन राग आइरहेको छ कि एकले अर्काको नाक थुन्ने अवस्था बनाएको छ कि जस्तो लाग्यो मैले यसो भनौँ कि हाम्रो सरकार हटेर प्रचण्डजी प्रधानमन्त्री भएपछिको शुभकामना दिँदादेखि अहिलेसम्म हामीले के भनेका छौँ संविधान कार्यान्वयन गर्नको निम्ति निर्वाचनको अर्को कुनै विकल्प छैन उन्नाइस उन्नाइस वर्ष भइसक्यो तल जनप्रतिनिधि नभएको होइन त्यो चुनाव गराउने खालको कुरोमा सरकार संविधान कार्यान्वयन गर्ने कुरामा लागोस् निर्वाचनको क्रममा लागोस् त्यसको लागि त्यो त गर्यो सुन त्यति घोषणा भयो ठाउँमा आइपुग्यो होइन मैले भन्दैछु त्यसको लागि गर्नुपर्ने सहयोग के हो प्रमुख प्रतिपक्षको हिसाबले हामी तयार छौँ मिति घोषणा गर्यो सरकारमा भएकै पार्टीलाई चुनाव लगाएको छैन प्रमुख प्रतिपक्षीलाई पर सबैभन्दा बेसी लागेको छ किन भन्दा त्यही कारणको लागि हो नि त्यो भनेको प्रति हामी इमान्दारै छौँ निर्वाचनसँग सम्बन्धित कानुन लाग्यो असाध्यै राम्रो अझै मात्रै प्रमुख निर्वाचन आयुक्तले सोध्नु हुनुहुन्थ्यो भर्खर न्युज पढेँ मैले तपाईँले नि पढ्नु होला अहिले गएर तपाईँहरूको पार्टीको कार्यकर्ताहरू किन गाउँ गाउँ जाँदैन पठाउनुहोस् न भनेर भन्दै हुनुहुन्छ उहाँहरू होइन त्यो प्रमुख निर्वाचन आयुक्तले सोधेको निर्वाचन गराउनका लागि अब कार्यक्रमहरू प्रकाशित गर्नुभएको छ यत्रो अभियानमा लाग्नुभएको हुनाले गाउँ गाउँमै घर वातावरण बन्नका लागि उहाँले भन्नुभयो होला त्यो पनि संवैधानिक जिम्मेवारीको कुरा हो त्यसलाई पनि मैले अघि भन्दै थिएँ एउटा निर्वाचनको बारेमा दोस्रो निर्वाचनसँग सम्बन्धित कानुन ल्याउनका लागि संसदमा हामीले दबाब दिनु त्यो पास गराउने कुरामा हामीले चाहिँ त्यहाँ अवरोध कुनै गऱ्यौँ र यहाँ आइपुग्यो तर मैले मने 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 के यो के भन्दैछु भने ए बाबा कहीँ त आउनु पर्ने होला नि त एउटा ठाउँमा साइजमा त आउनु पर्छ त प्रमुख प्रतिपक्ष भएर तपाईँ कानुन बनाउने कुराले सात फिट फिटको ढोका बनाएर हात्ती त त्यो घर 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 घरभित्र छिराउनु सक्दैन होला नि घटाउनु पऱ्यो नि साइज त होइन यस्तो चुनाव गर्ने हो भनेदेखि तपाईँहरूले पनि मोर्चाले पनि एउटा कुनै लेभलमा त आउनुपर्छ होला यस्तो हुन्छ तपाईँको निजी स्वार्थका लागि घटाउनुपर्ने कुरा छन् भने त सबै घटाइदिए पनि हुन्छ मेरो निजी स्वार्थसँग सम्बन्धित मात्रै विषय छ भने त मैले जे सेक्रिफाइस गरे पनि हुन्छ मुलुक र जनताको स्वार्थको निम्ति सेक्रिफाइस गर्ने खालको ठेक्का कसैले लिन्छ भने त्यो कुराप्रति चाहिँ खबरदारी नै गर्नुपर्छ अब त्यस भएदेखि यही कुरा टेडिएर अब के भोलि चुनाव भनेर भिडन्त अनि चुनाव भनेर एकतिस गते ला चुनाव त नहुने भयो भन्ने दिशातिर जाने त अब हामी होइन चुनाव गर्ने चुनावको अर्को विकल्प छैन चुनाव तपाईँ एक्लैले गरेर अथवा काङ्ग्रेस एक्लैले गरेर माओवादी एक्लैले गरेर पनि त हुँदैन होला नि होइन निर्वाचनमा त यस्तो हुन्छ भने निर्वाचनमा हन्ड्रेड पर्सेन्ट नै मान्छेहरू त्यसमा सहमति हुन्छ चुनावमा कसैले बहिष्कार नगर्दाखेरि पनि मतदान हुँदा सय प्रतिशत नै मतदान हुन्छ तर तपाईँ हाम्रो त्यो मनसाय नै छैन हाम्रो भनाइ के छ भने मधेस केन्द्रित दलका साथीहरू पनि निर्वाचनमा आउने वातावरण बनाएर उहाँहरूका पनि ठिकै नि त मुद्दा जे राख्नु भएको छ यही मुद्दा लिएर जनतामा जाने हामीले एमाले जे अहिलेको मुद्दा लिएका छौँ संविधान संशोधनदेखि राष्ट्रका निम्ति हाम्रा जे अडानहरू छन् तिनै कुरा लिएर जान्छौँ काङ्ग्रेस काङ्ग्रेसले आदि संविधान कार्यान्वयनको कुरो आदेश आदि काङ्ग्रेसभन्दा पनि मधेसी मोर्चालाई भलपुरियाको कुरा लिएर जाला होइन अब एक्लै चुनाव लड्न गाह्रो भयो त्यसले गर्दा साथी खोज्नु पर्यो भन्दै थियो कतिपय ठाउँमा माओवादीलाई साथ लिएरै जाला अब त्यो आफ्ना आफ्ना पार्टीका कुरा भयो ती पार्टी एउटा कुरो भए कोही चाहिँ आफ्ना आफ्ना कुराहरू राख्न सक्ने भए कोही एलायन्स गर्लान् कोही के गर्लान् त्यो पार्टीगत स्वतन्त्रताका कुराहरू भयो तर मैले उठाउनु खोजेको कुरा मात्रै के भने चुनावमा आउँछु भन्नेलाई समेट्ने एउटा बाटो चाहिँ चुनावमा आउँछु भनेर शब्दका लागि भन्नेहरू मात्रै हुँदा गाह्रो हुन्छ <सवाँ> तपाईँ भएको छ अप्ठ्यारो पर्न आँटो म तपाईँलाई बिउजाउन सक्छु तर तपाईँ निधाको बाहना गर्नुभएको छ मैले बोलाउँदा पनि तपाईँ बिउजिन जरुरी ठान्नुहुन्न त्यतिखेर तपाईँको त्यो पछिल्लो निन्द्रालाई म भङ्ग सक्छु भनेको मोर्चा चुनाव आउँदैन भन्ने मैले मधेसी मोर्चालाई भनेको छैन निर्वाचन निर्वाचनमा आउन चाहने पक्षहरू जो छन् जसका समस्या केही छन् समाधान गर्नका लागि राज्यले पहल गर्नुपऱ्यो प्रमुख प्रतिपक्षको हिसाबले हामीले पनि पहल गर्छौँ निर्वाचनमा सबै आउँ भन्ने हो अर्को कुरा तपाईँलाई म भनौँ अघिल्लाचोटि संविधान सभाको चुनाव हुँदा पनि त सबै पार्टी थिए त बहिष्कार गर्ने पार्टी ती अहिले पनि आएका छैन नि होइन मैले भनेको हिजो जसले तपाईँ र म यहाँ टेबलमा बस्दा नि विप्लब्जी चुनावमा आउनुहुन्छ कि आउनुहुन्न उहाँलाई समेट्नु पर्छ कि पर्दैन भन्ने बारेमा त हामी बहस गरिराखेका छैनौँ नि होइन त्यो पनि एउटा विषय हो कि उहाँहरूलाई पनि राष्ट्रको मूल जिम्मेवारीमा आउने खालका कुरामा कतिपय पक्षहरू छन् भने तर उहाँको व्यक्तिगत पार्टीगत स्वतन्त्रताको कुरा रह्यो हामी आउँदैनौँ भन्नुभयो उहाँहरू अलग बस्छ अब उहाँले उहाँको इमान्दारी त मैले के मान्छु भने हाम्रो पार्टीको यो दृष्टिकोण छ हामी चुनावमा आउँदैनौँ तर कुनै बार्गेनिङको विषय बनाउनु भएको छैन उहाँहरूले त्यो सकारात्मक कुरा मतलब मोर्चा यो चुनावमा नआइकनै चुनाव हुँदैछ मलाई त्यस्तो पनि लाग्दैन अहिले मैले सुनिराखेको छु कि अहिले हामीले जुन पछिल्लो कानुन बनायौँ तिन प्रतिशत खसेको मतको कुरा एक पनी चान पनी चान आ, र एकजना प्रत्यक्ष अनिवार्य जितेपछि मात्रै राष्ट्रिय पार्टी हुने भन्ने कुरा त्यसमा पनि धेरै साना दलहरूको अवरोध एक खालको आलोचना पनि छँदै थियो तर त्योभन्दा पछाडि पार्टीहरूको ध्रुवीकरण र एकीकरण हुने प्रक्रियालाई पनि त्यसले बल पुर्याएको छ र तपाईँ हामी सबैले सुनिराखेका छौँ बाबुराम भट्टराईजी उपेन्द्र यादवजीहरूको पार्टी ए, एक एकताको चाहिँ एउटा नजिक नजिक निष्कर्षमा पुगेको छ महन्त ठाकुरजी लगायतका छवटा अरू मधेस केन्द्रित दलहरू चाहिँ एक ठाउँमा आउने खालको कुरा बनिरहेको छ मतलब, मतलब। र आन्तरिक रूपमा तपाईँलाई भनौँ निर्वाचन आयोगमा उपेन्द्र यादवजीको पार्टी पनि दर्ता छ विजय गछारजीको पनि छ उम्मेद्वार को को बनाउने आधिकारिक पार्टीको को अस्ताचर हस्ताक्षर चल्छ भन्ने कुरामा पनि उपेन्द्रजी लगायतका मधेस केन्द्रित दलहरूका कतिपय दलका साथीहरूको पनि निर्वाचन आयोगमा त्यो संलग्नता छ त्यसले गर्दा मैले अन्तिमसम्म पनि के विश्वास अहिले गर्छु भने सम्पूर्ण रूपमा म विश्वस्त छु मैले यस्तो भन्न खोजेको होइन तर ममा के आशावादी अहिले पनि छ भने यदि साँच्चै मधेसी जनताको निम्ति उहाँहरूका यी कुराहरू हुन् भने मधेसी जनताको बिचमा नै यो कुरा लानका लागि निर्वाचनमा जनतामा जाने कुरा जनताबाट अनुमोदित हुने कुराबाट उहाँहरू भाग्नुहुन्न बरु त्यसका लागि मुद्दा बनाउने कुराका लागि चाहिँ उहाँहरूले यसलाई उपयोग गर्नुहुन्छ भन्ने नै ठान्छु मैले हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदम दर्शक बहिनी तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार